नमस्कार। नेपालमा पछिल्लो एक सातादेखि कोरोना संक्रमितहरूको संख्या ह्वात्तै बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4:15 बजे दिने नियमित सूचना सुन्न आतुर कानहरूले बुधबार 114, बिहिबार 156, शुक्रबार 170, शनिबार 189, आइतबार 167 र सोमबार मात्रै 226 सङ्क्रमित थपिएको सुन्नु पर्यो। पहिले यति उति भन्ने मानिसहरू समेत कोरोना संक्रमित कति पुगे रे भन्ने अवस्थामा पुगे। एक साताको यो तथ्याङ्कले नेपालमा कोरोना संक्रमितहरूको दैनिक बढ्दैछन् भन्ने प्रश्न हुन्छ। संक्रमण दर नबढोस् पनि कसरी? हेर्नुहोस् त, यी दृश्य गाउँ घरको मेला जात्रा र पर्वमा भेला भएको भन्दा कम छैन। कपिलवस्तुका विद्यालयहरू खाली नहुँदा खुल्ला आकाशमुनि तिरपालको भरमा रात बिताइरहेका छन्। यी मानिसहरू यहाँ यसरी बसेको पनि 15 दिन पुग्यो। स्वाब परीक्षणको रिपोर्ट नआउँदा उनीहरूको बसाइ कष्टकर बनिरहेको छ। रातमा ठुलो हावाहुरी आउँदा त रुख समाएरै बस्नुपर्ने बाध्यता छ। यी दृश्य त उदाहरण मात्रै हुन्। विभिन्न जिल्लाका गाउँमा बनाइएका क्वारेन्टाइनले विद्यालय भरि भराउँछन्। न सुत्ने ठाउँ न त खाने नै टुङ्गो छ, जसले कोरोना जाँचका लागि बनाइएका क्वारेन्टाइनमै सङ्क्रमणको जोखिम बढाइरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमै यति बेला धमाधम कोरोना पुष्टि भइरहेको छ। यी दृश्यले कोरोनाको तयारी छँदै छैन भन्ने देखाइदिएको छ। अझ सरकार भनिरहेको छ विदेशबाट नागरिक ल्याएर क्वारेन्टाइनमा राख्छौँ। त्यसको तयारी खोइ? भारतीय नाकाबाट नेपाल भित्रिएका मानिसहरूको बिजोग छ। आइसोलेसन पर्याप्त नहुँदा उपचारमै कठिनाइ छ। भारतमा खाना बस्न धौ धौ भएपछि स्वदेश फर्किएका 12 जनाले गाडी दुर्घटनामा बाँकेमा ज्यानै गुमाए। उद्धार र घर पठाउने सम्मको तयारी नहुँदा कोचाकोच गरी कोरोनाको त्रासमा सल्यान हिँडेका उनीहरूले बाटोमै दुर्घटनामा ज्यान गुमाए। त्यसैले सङ्घ, प्रदेश र स्थानीय सरकारको तयारीले कोरोना महामारी थेक्ने अवस्था देखिँदैन। बढ्दो सङ्क्रमित सङ्ख्यालाई मध्यनजर गर्दै तत्काल गाउँ गाउँमा पूर्वाधार निर्माण र स्वास्थ्यकर्मीको जोग गरौँ। गफ र भाषणभन्दा कोरोनाको सङ्क्रमण निकै डरलाग्दो छ। ख्याल गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी अझै रहस्यमय रहेको दरबार हत्याकाण्ड बारेको रिपोर्ट, दरबार हत्याकाण्डको समयमा राजदरबारमा एडिसी रहेका टिका धमलासँगको कुराकानी र सत्ता अनि शक्तिका लागि विभिन्न कालखण्डमा भएका हत्याकाण्डहरूको नालीबेली सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। अब पहिलो विषयका कुरा गरौँ। जेठ 19 अर्थात् राजदरबार हत्याकाण्ड। 2058 जेठ 19 गते शुक्रबार राति 9 बजे राज परिवारमा भइरहेको जमघट र रमाइलोमा गोली चल्यो। राजा वीरेन्द्र सहित राज परिवारका 10 जनाले ज्यान गुमाए। मजबुत सुरक्षा घेराभित्र कसरी वीरेन्द्रको वंशनाश भयो, त्यो कहाली लाग्दो घटना 19 वर्ष पुग्दा समेत अझै रहस्यमय छ। तत्कालीन समयमा गठन भएको छानबिन समितिले युवराज दिपेन्द्रलाई दोष दिए पनि जनताले पत्याउन सकेका छैनन्। घटनापछि बनेका सरकारले समेत घटनालाई मतलब गरेको देखिएन। 19 वर्षसम्म रहस्यमय बनेको दरबार हत्याकाण्ड बारेको यो विशेष रिपोर्ट अबका क्रममा। नेपाली इतिहासकै विवश हत्याकाण्ड अर्थात् राजदरबार हत्याकाण्ड घटेको 19 वर्ष पुगेको छ।
विभिन्न कालखण्डमा छानबिनका नाममा समिति गठन भएर विभिन्न प्रतिवेदन सार्वजनिक गरिएको हत्याकाण्ड अहिलेसम्म रहस्यमय नै छ। मरेका तत्कालीन युवराज दिपेन्द्र शाहलाई हत्यारा घोषित गर्ने विभिन्न प्रयासहरू भए पनि जनस्तरबाट स्वीकार हुन सकेन। बरु हजारौंको सुरक्षा निगरानी भएको दरबारमा राज परिवारका 10 जनाको ज्यान लिने गरी कसले अनि कसरी हत्याकाण्ड मच्चायो भन्ने प्रश्नले अहिले पनि आम जनतालाई पिरोलिरहेको छ। व्यवस्था फेरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा समेत दरबार हत्याकाण्डको रहस्य उजागर होस् हुनुपर्छ भन्ने जमात निकै ठुलो छ। आखिर जेठ 19 गते के भएको थियो त तात्कालीन नारायणहिटी दरबारमा? नारायणहिटी दरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा पारिवारिक जमघटको आयोजना गर्ने परम्परा रहे अनुसार 2058 जेठ 19 गते शुक्रबार पनि पारिवारिक जमघट भएको थियो। त्रिभुवन सदनमा आयोजना गरिएको पारिवारिक जमघटमा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, तत्कालीन मुवा बडा महारानी रत्न शाह, तत्कालीन युवराज राज दिपेन्द्र, अधिराज कुमार निराजन शाहका अतिरिक्त शाही नाचदारहरू समेत गरी 24 जनालाई आमन्त्रण गरिएकोमा तत्कालीन अधिराज कुमारी प्रेक्षा, कुमार श्री मोहन बहादुर शाही र राजकुमारी विमला सिंह उपस्थित भएका थिएनन्। 7:30 बजेको आमन्त्रणले भेला भएकाहरू पारिवारिक जमघटमा रम्दै गर्दा करिब 9 बजेतिर गोली पड्किएको आवाज आउँछ। सैनिक कम्ब्याट पोसाकमा बिलियार्ड कोठामा प्रवेश गरेका व्यक्तिले कालो रङको बन्दुकद्वारा कोठाको सिलिङ र पश्चिम भित्तातर्फ फायरिङ गर्दै गरेको व्यक्तिको गोली प्रहारबाट बिलियार्ड टेबुलको पूर्व छेउमा उभिएर टेलिफोन गरिरहेका वीरेन्द्र ढल्छन्। बन्दुकधारी फायर खोल्दै पछाडि सरेर पूर्वतर्फ भित्री बगैँचाको छेउकै उत्तरतर्फ भ्याङमा सो बन्दुक फ्याँकेर पुनः बिलियार्ड कोठामा प्रवेश गरी 32 र टेलिस्कोप सहितको राइफल कुमार गोरख शमशेर राणा, धीरेन्द्र शाह र कुमार खड्ग विक्रम शाह समेतलाई प्रहार गर्छ। तत्कालीन अधिराज कुमारी सुर्ती, शारदा राज्यलक्ष्मी, शान्ति राज्यलक्ष्मी सिंह र तत्कालीन शाहज्यादी जयन्ती शाह लगायतलाई गोली प्रहार गरेपछि पूर्वपट्टिकै बगैँचामा निस्किएको बन्दुकधारीको निशानामा पर्छन्। तत्कालीन बडा महारानी रत्नधिराज कुमार निराजन अनि त्रिभुवन सदनमा उसै गरी गोली प्रहार हुन्छ तत्कालीन रानी ऐश्वर्यामाथि। फायरिङको आवाज हो, डाक्टर चाँडो बोलाऊ भन्ने आवाज सुनेका शाही पार्श्ववर्तीहरू बिलियार्ड कोठाको दक्षिणतर्फको सधैँ बन्द रहने ढोकाको सिसा फुटाएर भित्र प्रवेश गर्दासम्म निकै ढिला भइसकेको हुन्छ। तैपनि तत्कालीन राजा वीरेन्द्र दिपेन्द्र लगायतलाई उद्धार गरेर सैनिक अस्पताल छाउनी पुर्याइन्छ। यसरी विभिन्न छानबिन समिति मार्फत स्वदेश र विदेशमा चर्चा पाएको दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले नै घटाएको भनिँदै गर्दा आम जनताले भने पत्याउन सकेका छैनन्। हटचटर पार्दै पुनः श्री 5 महाराज अधिराज एवं कुमार गोरख शमशेर राणा, श्री धीरेन्द्र शाह, कुमार खड्ग विक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्री 5 अधिराज कुमारी श्रुति राज्यलक्ष्मी देवी राणा, श्री 5 अधिराज कुमारी शारदा राज्यलक्ष्मी शाह, श्री 5 अधिराज कुमारी शान्ति राज्यलक्ष्मी सिंह र श्री 5 शाहज्यादी जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी परर फायरिङ गरी श्री 5 युवराज अधिराज बिलियार्ड कोठाबाट त्यति धेरै व्यक्तिको एक ज्यान हुने घटनामा युवराज दिपेन्द्र एक्लैले गोली चलाएको, नसामा लट्ठेको व्यक्तिले एकभन्दा धेरै प्रकृतिका बन्दुक र गोली प्रयोग गरेर अन्तमा आफैमाथि गोली चलाएको भनिँदै गर्दा छानबिन समितिले पर्याप्त आधार र कारण खुलाउन सकेको छैनन्। मृतकका शवहरूको पोस्टमार्टम गरिएन। घटना घटेको त्रिभुवन सदन नयाँ राजाका रूपमा उदाएका ज्ञानेन्द्र शाहले तत्कालै भत्काउन लगाए। सत्य तथ्य पत्ता लगाउने भन्दा कसरी घटना ढाकछोप गर्ने काम तत्कालीन समयमा बढी भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन खोल्देऊ भन्दै बारम्बार बोलेको व्यक्तिले समेत वीरेन्द्रको वंशनाशमा ठुलै षड्यन्त्र थियो भनेर आशंका गर्ने ठाउँ दिएको छ। सरकारकै संरक्षणमा रहेको सुगम घटनास्थल, जीवित साक्षीहरू, वीरेन्द्र सैनिक अस्पतालमा सुरक्षित रहेको मृतकको मेडिकल रिपोर्ट, विभिन्न छानबिन समितिका अध्ययन प्रतिवेदन र फेरिएको वर्तमान परिस्थिति अनि व्यवस्थाले दरबार हत्याकाण्डको वास्तविकताको छानबिन गर्न अहिले झनै सहज हुन्छ। तर राज संस्था हटायौं वा हट्यो भन्ने नाममा एउटा विवश हत्याकाण्डलाई रहस्यमय राख्ने काम हुँदै आएको छ। प्रधानमन्त्री भएका बेलामा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, मानव कुमार नेपाल लगायतले दरबार हत्याकाण्डको छानबिन गराएर छान्ने प्रतिबद्धता जनाएको वर्षौं बित्दा दरबार हत्याकाण्डको 19 वर्षे इतिहास कहिलेसम्म रहस्यमय रहने हो अनिश्चित छ। देशभर तत्कालीन माओवादीले सशस्त्र विद्रोह चलाइरहेको थियो। त्यसैले पनि राज दरबारमा सुरक्षा घेरा मजबुत थियो। तर
त्यही बिचमा कसरी वंश नै नाश हुने गरी हत्या भयो। सुरक्षाकर्मीले किन थाहा पाउन सकेनन्? घटना पश्चात वीरेन्द्र सदन किन भत्काइयो? यिनै प्रश्न बोकेर हामी तत्कालीन राजदरबारका एडिसी टीका धमला कहाँ पुगेका छौँ। अबका क्रममा हेरौँ यो संवाद। नमस्कार दर्शकवृन्द, दरबार हत्याकाण्डको आज 19 वर्ष पुरा, अर्थात् त्यो दिन र त्यो गते र आजको दिन आम नेपालीका लागि कालो दिनका रूपमा आम नेपालीले लिँदै आएका छन्। पक्कै पनि राजा वीरेन्द्रको वंश नाश भएको त्यो दिन, त्यो घटना अझै पनि रहस्य छ। हुन त सरकारले गठन गरेको आयोग, जुन पूर्व सभामुख तारानाथ राणाघाट लगायतको जुन टोलीले दिएको प्रतिवेदनलाई आम नेपाली नागरिकले स्वीकारेका छैनन् र अझै पनि यो घटनाको सत्य तथ्य बाहिर आएको छैन भन्ने र सत्य तथ्यको खोजीको माग चौथरीको रूपमा आम नागरिकले खोजी गरेका छन्। हुन त मुलुकमा गणतन्त्र आयो, तर गणतन्त्र आइसक्दा पनि यो घटनाको सत्य तथ्य ल्याउन सरकारले चाहेन या गुपचुप राख्न चाह्यो। यी विविध प्रश्नहरू अझै पनि आम नागरिकको मनमा खड्किरहेका छन् र आज हामी त्यो दिनलाई स्मरण गर्दै, जुन राजा वीरेन्द्रको वंशनाश भएको आज 19 वर्ष पुरा भएको छ र त्यतिखेरका केही साक्षीहरू अझै पनि हुनुहुन्छ। यो घटनाका विषयमा धेरै पुस्तकहरू पनि आएका छन्, तर अझै पनि आम नागरिकले के भएको थियो भन्ने कुराको कौतुलता आम नागरिकमा आज पनि रहेको छ। र आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि त्यस बखतमा तत्कालीन समयमा एडिसी भएर काम गर्नुभएका टीका धमला हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो जुन 19 गते जुन दरबार हत्याकाण्ड भएको दिन, के भएको थियो त्यो दिन? स्मरण छ हजुरलाई? 50औँ चोटि यो बारेमा मैले बोलिसकेको छु र तपाईँलाई ब्याकग्राउन्ड भन्ने जस्तो धेरै किताबहरू लेखहरू पनि आइसकेको छ। र त्यो दिनलाई चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने, मैले लेखेका पनि छु, पहिले बोलेका पनि छु। नेपाल र नेपालीलाई त्यो दिनबाट 7.5 लागेको दिन भनेको छु। जो अकल्पनीय घटना भयो, तपाईँले अहिले ब्याकग्राउन्डमा धेरै कुरा कभर गर्नुभयो, त्यसलाई अझ जनताले पत्याउन सकेको छैनन्। यस्तो असामी घटना भयो, त्यो तपाईँले भने स्वाभाविकै हो। तपाईँको ठाउँमा म भए पनि त्यही नै भन्थेँ। यस्ता घटनाहरू हुँदो रहेछ, नसोचेको घटना पनि हुँदो रहेछ। र यो के फेरि यो सबैलाई कौतूहलको विषय कसरी पर्यो भने, हाम्रो आस्थाका नेपालीका आस्थाका धरोहरका केन्द्र दरबार, त्यसमा राजा वीरेन्द्र भने त सबैले मन पाएका रुचाएका राजा। एउटा अब नेपाल र नेपालीलाई एउटा ठाउँमा पुर्याउनु पर्छ, मेरो कार्य केही गर्न पर्छ भने त्यसमा काम गरिबसेको राजालाई त्यसरी गुमाउनु पर्दाखेरि तपाईँ हामी सबैको लाई एउटा कौतूहल जाग्नु स्वाभाविकै हो। र त्यो घटना एउटा हुनु नपर्ने घटना भयो। कसरी भयो भन्ने कुरा सबै बाहिर आइसकेको छ। त्यसमा मैले के भन्नु र त्यसले गर्दाखेरि एउटा अकल्पनीय दुःखदायी घटना हो त्यो। अलिकति त्यहाँको दृश्यलाई, तपाईँ पनि त्यही हुनुहुन्थ्यो सर, थोरै त्यो दृश्यलाई स्मरण गराइदिनुहोस् न। भएको के थियो, कति बजेतिर, 9 बजे भनिएको छ होइन? अलिकति त्यो दृश्य पनि स्मरण गरौँ न दर्शकले। वास्तवमा त्यो दिन म 7:30 बजेसम्म मात्र त्यहाँ थिएँ। त्योभन्दा पहिला मेरो काउन्टर अरूलाई नै मैले बुझाएर मैले त्यो आएको हो। त्यो घटनामा त म थिइनँ, तर त्यो एउटा किन मैले पहिले पनि बोलिसकेको छु, त्यो के हो भने शाहहरूको राजाहरूको एक्सक्लुसिभली प्राय हप्तामा महिनामा एउटा आखिरी शुक्रबार चाहिँ एक्सक्लुसिभली आफ्नो नजिकको नातेदार र श्रीपाँचहरू मात्रै गर्ने जमघट हो। त्यो जमघट भेरी एक्सक्लुसिभली प्राइभेट जमघट हो। त्यहाँभित्र कोही पनि सुरक्षा मात्रै होइन, कोही पनि बस्दैनन्। इभन पर्सनल स्टाफ जसले जिउनाहरू, हामी जिउना भन्छौँ, खानाहरू तयार गर्छन्। खानाहरू तयार भएपछि लेआउट गरिदिएपछि उहाँहरू त्यो पर्सनल स्टाफ पनि बाहिर निस्किन्छ र उहाँ आफै सर्भ गर्ने, आफै लिबक्सिने, अनि खानाहरू सबै सकेपछि मात्रै अनि हामीलाई एडिसीलाई अब पर्सनल स्टाफ पठाइदियो हुकुम हुन्थ्यो, त्यसपछि पठाइदिने त्यो ठाउँमा भएको घटना हो। भनेको त्यो शुक्रबारको प्रत्येक महिनाको अन्तिम शुक्रबारको दिन चाहिँ नितान्त राज परिवारका सदस्य मात्रै त्यो विगतदेखि नै चल्दै आएको, प्राय विगतदेखि चल्दै आएको। प्राय त्यो महिनामा एकचोटि उहाँको पनि परिवार हुने। हाम्रो राई पो राजा रानी त, उहाँहरू त हाम्रो परिवार, हजुरमा वाइफ, नाता नाति, नाति नातिना, भान्जा, ज्वाइँ, भिनाजु त्यही हो नि। त्यहीको एक्सक्लुसिभली जब हामी पनि कहिले काहीँ गर्छौँ
त्यस्तै गरिरहेको छु प्रोग्राममा भएको घटना हो त्यो। हजुर जस्तै अब त्यो दिन तपाईँ 7:30 बजे चाहिँ आफ्नो जिम्मेवारी वहन गरेर फर्किनु भयो भन्ने कुरा छ होइन, र त्यसपछि जुन घटना भएको तपाईँलाई जानकारी कतिखेर भयो र त्यो जानकारी हुँदाखेरि कस्तो चाहिँ भनौँ न त्यो क्षण तपाईँ जुन ठाउँमा आफू छोडेर आएको करिब 1.5 घन्टा पनि बितेको थिएन होला सम्भवतः होइन, त्यो स्मरण छ सरलाई? किन नहुनु, त्यो त म बाँचुन्जेल जहिले पनि त्यो त भइ नै रहन्छ, किन मेरो जिन्दगीमा घटेको घटनाहरूमध्येको त्यो नै मेरो लागि सबै दुःखदायी र पीडादायी मेरो घटना हो। मेरो बुवामा स्वर्गीय हुँदा म रोएँ, तर त्यो बेला झन् रोएँ, किनभने बुवामा त मेरो मात्रै बुवामा भएको थियो। राजा वीरेन्द्र भने त्यो नेपालीका राजा, मेरो पनि राजा। त्यो हुँदाखेरि त अकल त्यो त अब एउटा भावबेल हुनु त स्वाभाविकै हो, त्यसमा त को शङ्कै छैन। जब जानकारी भयो तपाईँलाई त्यसपछि तपाईँ पक्कै पुग्नुभयो, सोधीखोजी गर्दाखेरि त्यहाँको अवस्था के थियो? तपाईँ जानकारी भएपछि त पक्कै पुग्नुभयो होला त्यहाँ, त्यतिखेर त्यहाँको अवस्था के थियो सर? मलाई फोन आएको थियो, म यहीँ खान खाएर घरमै बसिरहेको थिएँ, दरबारमा गोली चल्यो, दरबार आउनु पऱ्यो अनि म तुरुन्तै गएँ। त्यो ठाउँमा प्रोग्राम थियो भने मलाई थाहा थियो, त्यो ठाउँमा पनि ढोकामा पुग्ने बित्तिकै वीरेन्द्र साहर खै अनि गोली लाएर हस्पिटल सवारी चलाएको छ। तुरुन्तै मेरो त कन्सन त राजा वीरेन्द्र मेल्टी हस्पिटल गएँ। मेल्टी हस्पिटल गएर राजाको नजिक गएँ, त्यहाँबाट डक्टर बसिरहनु भएको थियो। मैले साहरको पाउ ठ्याक्क समातेँ, तातै बक्सिन् थियो। अनि मैले त केही भएर हुन्छ राजालाई त बाँची बक्सिन् जस्तो लागेको थियो, तर मैले डक्टरलाई इसारा गरिदिएँ, डक्टरले नो होप जस्तो गर्यो। त्यसपछि एकदम शून्य अवस्थामा पुग्यो। अनकन्सियस हुनुभयो तपाईँ? होइन, कन्सियस किन हुन्छ र अनकन्सियस भएपछि के अब त्यसपछि त्यसपछि तुरुन्तै हाम्रो एउटा सानो टिम चाहिँ भयो। अनि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि दरबारको एउटा सचिवज्यू गरेर लिएर आउनुभयो। त्यो अब त्यो शोक त भयो नि, त्यसलाई कसरी म्यानेज गर्ने कसरी गर्ने भन्ने त्यसमै जुट्यौँ हामी। जस्तै जुन घटनाक्रममा जुन सबैभन्दा पहिला राजा वीरेन्द्रलाई तपाईँ हेर्न जानुभयो र डक्टरको चाहिँ भनाइ सुनिसकेपछि दरबार पछि फर्किनुभयो कि होइन? त्यस रातभरि हस्पिटलमै बस्यौँ, हस्पिटलमै बस्यौँ, सुत्ने कुरै आएन। तपाईँ घटना उसलाई भोलिपल्ट एउटा छानबिन आयोग गठन भयो। त्यो छानबिन आयोग गठन हुँदाखेरि म पनि त्यो टिमसँगै, हामी त अब छानबिन आयोग त म बसेको थिइनँ, त्यो टिमलाई लिएर गएर त्यो घटना भएको ठाउँ सबैजना हामीले देखायो। तपाईँ एउटा भनौँ यो घटनापछि जब फेरि दरबार जानुभयो नि, त्यहाँको त्यो वस्तुस्थिति, त्यहाँको घटनास्थललाई हेर्दा केलाउँदा के बुझ्नुभयो तपाईँले? महत्त्वपूर्ण कुरा, अब त्यतिखेर त तत्काल केही गर्न सम्भव थिएन। सबैभन्दा पहिला के छ कसो छ अवस्था, अस्पताल लाने बचाउन कसरी सकिन्छ त्यतिर पनि सबैको ध्यान केन्द्रित भयो। तर अब यो सबै घटना भइसकेपछि एकचोटि जुन ठाउँमा राजपरिवारले बेलुका रात्रिभोजको कार्यक्रम गरिरहनु भएको थियो, त्यहाँ त्यो घटना वस्तुस्थितिलाई हेर्नुभयो होला तपाईँले, के पाउनुभयो सर? अनि त्यहाँ भोलिपल्ट त्यहाँ हेरेर त एकदम विशेषता अवस्थामा थियो। त्यो बिलेड हलमा जुन घटना भएको थियो त्यहाँ सबै रक्तमी थियो, उतापट्टि सिँढीतिर पनि सबै रक्तमी थियो, सबै जहाँ गोली लागेको थियो, जहाँमा गोली चलाएको थियो सब रक्तमी समेत थियो। त्यहाँ कुनै पनि कोही सामानहरू त्यसै छरपत्र परिरहेको थिए। अनि त्यो त एकैचोटि अनि त्यो ठाउँ सिल गरेर राखियो। अनि त्यो छानबिन समितिले गरिसकेपछि 2-3 दिनपछि मात्रै उनीहरूले अब सफा गरे हुन्छ भनेर छानबिन टिमले भनिसकेपछि अनि मात्रै पछि सफा सुग्घर गर्ने काम भयो। जस्तै छानबिन समितिको प्रतिवेदन जुन तारानाथ राणाघाट जो पूर्व सभामुख पनि हुनुहुन्छ, त्यो प्रतिवेदन आम नागरिकले स्वीकारेनन्, तपाईँले त्यसलाई कसरी लिनुभयो सर? अब यस्तो कस्ता के हुन्छ भने जुन ठाउँमा घटना भयो, जुन व्यक्तित्वमाथि घटना भयो, त्यो सबै हामी सबैको कन्सर्नको विषय हो। जुन कसैले कल्पना नगरेको घटना भयो र त्यस तत्कालीन छानबिन आयोगले दिएको प्रतिवेदन जुन आयोगमा मैले पनि बयान दिएको थिएँ, मैले मात्रै बयान होइन, म त त्यो बेलामा त्यहाँ थिइनँ। त्यही घटनामा भएका गोली लाएर ती ढलेका अझसम्म पनि जीवित हुने त्यो व्यक्तिहरूको पनि त्यो आयोगमा बयान छ।
र त्यो बयानको आधारमा र त्यहाँ भएका हतियारहरूको प्रयोगको आधारमा र यो घटना तत्कालीन युवराज दिपेन्द्र सहारबाट नै उहाँकै हातबाट यो गोली पड्काइएको हो भन्ने कुरा आयोगले जुन प्रमाणित गरेर निष्कर्ष निकाल्यो। म पनि अब त्यसको पछाडि के छ त म भन्न सक्दिनँ, त म पनि त्यो आयोगको प्रतिवेदनमा समर्थन गर्दछु। त्यही नै हो प्रतिवेदन। तर यो कुरा मेरो छोरालाई नै मैले कन्भिन्स गराउन गाह्रो परेको छ। यस्ता चिजहरू फेरि यसरी हुँदो रहेछ। उदाहरणको निम्ति मैले धेरैचोटि भन्ने गरेको छु, अमेरिकाका प्रेसिडेन्ट जोन एफ केनेडीको पनि हत्या भयो। हत्यामा गर्ने मान्छे पनि पत्ता लाग्यो, त्यसको पछि के थियो भने आजसम्म पनि त्यहाँ पनि पत्ता लगाएको छैन। यसमा पनि मैले उदाहरणहरू दिने गरेको छु। एउटा राजाको छोरालाई फलानु मितिमा बाघले मार्छ भन्ने एउटा ज्योतिषीले भन्यो। यो कथा मैले धार्मिक कथा गरेँ। अनि त्यो दिन चाहिँ राजाको छोराले चाहिँ पूजा कोठामा राखेर पूजा गराएर त्यो राजाको दरबारमा धेरै सुरक्षाका घेराहरू राखेर बसेका थियो। तर जुन बेला ज्योतिषीले जुन त्यो राजाको छोरालाई बाघले खान्छ भनेको थियो, पूजा गरेर दुर्गाको फोटो हुन्छ नि, त्यसमा कागजको बाघ निस्किएर बाघ बनेर राजाको छोरालाई खायो भनेर मैले धार्मिक कथा पढाएँ। त्यसै राजा परीक्षितको पनि नागले ढसेर मर्न पऱ्यो भने त्यस्तै कथा छ। दरबारमा त्यस्तै चिज नै भन्यो। बाउले छोरालाई, युवराजले राजालाई, त्यो युवराजले त्यसै पढिबक्सेको, त्यसरी हुर्किबक्सेको, त्यसै पपलाडी गिन गरिबक्सेको, पछि राजा पनि थिए, उहीँ राजा होइबक्सिने व्यक्तित्वबाट त्यस्तो होला भनेर न कसैले कल्पना गर्यो। त्यही भएर पत्याउन गाह्रो भएको कारण त्यो पनि होला। भनेको प्रतिवेदनमा चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ त्यो प्रतिवेदनलाई तपाईँ स्वीकार्नुहुन्छ? त्यो भाषा के प्रयोग गर्यो, कसो गर्यो, त्यो तफसिल कुराहरू मैले त्यो दिए आज मैले पनि मेरो पनि आभार छ। प्रतिवेदन, त्यहाँ प्रयोग भएको हतियारहरू, त्यहाँ आफै गोली लगाएर बडामानी साहर कोमल साहरलाई पनि त अहिले पनि त्यहाँ लागेको गोली त छातीमा छ नि, उहाँको छातीमा त गोली छ नि। प्रिन्सेस शोभा, उहाँको पनि त गोली लाग्यो हो नि हातमा। र उहाँले एउटा बयानमा के हुकुम भएको छ भने प्रिन्सेस शोभा शाहले यदि ऊ बाँचिबक्सेको र राजा वीरेन्द्र बाँचिबक्सेको भए, दिपेन्द्र बाँचिबक्सेको त हामी नेपालमै बन्थेनौँ, त्यसरी सबैलाई हत्या गरिबक्स्यो भन्ने प्रिन्सेस शोभाको बयान छ। त्यो उसमा भएको त्योभन्दा प्रमाण अब हामीले के खोज्ने थिए। तर एउटै कुरा मेरो के आम नागरिकले जुन त्यतिखेर जुन कमिटी बनेर जुन प्रतिवेदन सार्वजनिक भयो त्यसलाई स्वीकारेका छैनन् नि। यसलाई चाहिँ फेरि जुन अघि तपाईँले सुरुमा पनि भन्नुभयो, आफ्नै परिवारका सदस्यले पनि स्वीकारे अवस्था छैन, मैले बुझाउँदाखेरि पनि बुझ्न सकेको अवस्था रहेन भन्दाखेरि, तर आम नागरिकले चाहिँ यो चाहिँ देशी विदेशी शक्तिहरूको डिजाइनमा चाहिँ यो हत्या भएको हो भनेर अहिले पनि भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँ? यस्तै कुराले हो समाजलाई कन्फ्युजन पार्ने। मलाई देशमा 62-63 को आन्दोलनपछि मनपर्ने नेपालको कुरा मध्ये सबभन्दा पत्रकार जगतै हो। तपाईँहरूले कोही कसैले नभएको कुरा बायस पनि भयो, त भएको कुरा तपाईँहरूले छोड्नु भएको छैन। यसमा तपाईँकै माध्यममा सबै पत्रकार जगतलाई धन्यवाद भन्न पनि चाहन्छु। र यो चिज भनौँ न, अरू बाहिरको केसमा, जनताको केसमा छोराले बाउ मारे हुन्छ, बाउले छोरा मारे हुन्छ, लोग्नीले स्वास्नी मारे हुन्छ, स्वास्नीले लोग्नी मारे हुन्छ। त्यो एउटा कमिटी हुन्छ, पुलिस जान्छ, केस गर्छ, छानबिन गर्छ, उसले स्वीकार गर्छ, त्यसमा त्यत्तिकै हराउँछ। तर यो त तपाईँ नेपाल र नेपालीको धरोहर एउटा आस्थाको केन्द्रमा यो भएको हुनाले यसलाई विभिन्न स्वार्थको निम्ति राजनीतिकरण पनि गराउन खोजिएको हुन्छ। केही दिन अगाडि मैले अब हाम्रो छिमेकी देश भारतको रहका एउटा भूपू एउटा अधिकृतको युट्युबमा तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने राजा वीरेन्द्रको हत्या चाइनाले र माओवादीले गराएको र वेस्टर्न वर्ल्डले गराएको भन्नुभएको छ। अरू कसैले यो हत्या सिआइएले र मिलेर गरेको पनि भनेको छ। अनि यस्ता आफ्नो किसिमको
आफ्नो राजनीतिको लागि यस्तो चिज गरिएको हुन्छ, गराइएको हुन्छ संसारको उसमा हेर्दाखेरि। र राजनीतिकरण गराउनु दुर्भाग्य हुन्छ। हाम्रो नेपाली भने त्यो अर्कै समाज हो। नेपाली समाज भने त के अरे यो जेनेटिकली नेपालीमा एउटा पन छ। कसैले गल्ती गर्यो नि माफी पनि गरिदिने र तुरुन्तै आवेशमा आएर आफ्नो पनि नछोड्ने पन छ। तर यो हाम्रो समाजलाई नबिगारौँ, क्षेत्र विच्छेद नपारौँ भन्ने पक्षमा। तर यस्ता चिज दरबारमा भएको हुनाले यसलाई आफ्नो स्वार्थको निम्ति पोलिटिसाइज गरेको हुन्छ। त्यसलाई हामीले अन्यथा लिन हुँदैन। अब के गर्ने, बाध्यता स्वीकार्नुपर्छ। होइन, त्यो त तपाईँले भन्दाखेरि जस्तै देशमा मुलुकमा अब राजतन्त्रको अन्त्यपछि मुलुक अहिले गणतान्त्रिक मुलुक भइसकेका छ। धेरैभन्दा धेरै घटना घट्दाखेरि धेरै आयोगहरू बनेका छन्, धेरै चाहिँ कमिटी, छानबिन कमिटीहरू, विभिन्न समिति, उपसमितिहरू बनेका छन्। तर यहाँ चाहिँ जुन यो छानबिनको चाहिँ कुरा छ, यसलाई चाहिँ अलिक खुम्चाउन खोजियो, छिटो चाहिँ छानबिन गरेर चाहिँ यसलाई चाहिँ सामसाम पार्न खोजियो, अलिक विस्तृत रूपमा अलिक गहिराइमा चाहिँ छानबिन गर्नुपर्थ्यो भन्ने एउटा आवाज छ। र पछिल्लो त्यसको उदाहरण तपाईँलाई प्रस्किनु पर्दाखेरि जस्तै घटनाको सत्य चाहिँ नहुँदै घटनास्थल जुन अर्थात् त्रिभुवन सदन किन भत्काइयो, यो बारेमा अझै हुन सक्थ्यो त अनुसन्धान। अब यो कुरा दरबार भत्काउने सन्दर्भमा म पनि त्यसको आधिकारिक व्यक्ति होइन। मैले भत्काउन हुन्छ उत्काउन भन्नु पनि, तर मलाई थाहा भएअनुसार त्रिभुवन सदनमा त्यहाँ हामी ड्युटीमा बस्ने सिपाहीहरूले के हुन्थ्यो, यहाँ राति तर्साउँछ भन्ने कुरा गर्थे पहिलेदेखि। र पछि त्यस भएर त्यहाँ सप्ताह पनि हाम्रो परम्परा छ नि, त्यो प्रेतात्माहरू सप्ताह लगाएपछि त्यहाँबाट हट्छन्, त्यो सप्ताह पनि लाइयो र त्यो भवन प्रयोगमा पनि आएन। नआएपछि त्यहाँ अब यसको आवश्यकता के भनेर भत्काइएको होला भन्छु म। तर अहिलेको उस परीक्षण नभत्काइदिएको भए पनि हुन्थ्यो कि त्यत्तिकै राख्न सकेन म्युजियमको रूपमा पनि हुन्थ्यो कि जस्तो मलाई पनि लाग्छ। होइन, जस्तै त्यो त एउटा साक्षी हो नि त घटना। भोलि चाहिँ सरकारले फेरि अझै यसलाई चाहिँ गहिराइमा छानबिन गरौँ भन्दाखेरि त त्यो एउटा त प्रमाण हो। अब तपाईँ जस्तै त्यतिखेरका समयका चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, अहिले कति चाहिँ जीवितै हुनुहुन्छ, राज परिवारका सदस्य पनि रहनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। तर यो घटनापछि यो अब कति सत्य असत्य के लान मान्नु होला, तर बाहिर आम नागरिकमा चाहिँ हुने बहस हो यो कि त्यतिखेरका साक्षीहरूलाई नबोल्न भनेको छ, बोलियो भने ज्यान मार्ने सम्मका चाहिँ धम्की चाहिँ यो जुन घटना गर्ने तत्त्वबाट चाहिँ आछ भन्ने खालका बहस टिका टिप्पणी हुन्छन्। मान्नुहुन्छ यो कुरा? मान्दिनँ। किनभने मैले भने नि पोलिटिसाइज गराइन्छ। यो भनौँ न कसले त प्रधानमन्त्री सत्ने त्यति बेला तत्कालीन प्रधानमन्त्रीजीहरूले दरबार निरीक्षण गर्दाखेरि यसको छानबिन गर्नुपर्छ। अहिले त आउँछ नि, मदन भण्डारीको पनि हत्या गराइएको हो, राजा वीरेन्द्रको पनि हत्या गराइएको, छानबिन हुनुपर्छ। गरौँ न त छानबिन। तर यसलाई पोलिटिसाइज गरेर हाम्रो नेपाली समाज अनेकतामा एकता भएको नेपाली समाज एक आपसमा द्वन्द्व हुने काम नगरौँ। कोही यो मैले त भन्ने गरेको छु, यदि यो राजा वीरेन्द्रको हत्या कोही बाह्य कुनै एउटा शक्ति अथवा कुनै तत्त्वले गराइएको हो भने त्यसमा पत्ता लगाउन तपाईँ हामी नेपाली सबै जुटौँ, पत्ता लगाउँ। यदि त्यो हत्या गराउने कोही तत्त्व हो भने त्यो तत्त्व भने के हो भने नेपालको अस्तित्व मेटाउने तत्त्व हो। त्यसलाई तपाईँ हामी सबै मिलेर निमिट्यान्न पार्नुपर्छ। त्यसमा हामी सबै लागौँ न। एक अर्कालाई ब्लेम गरेर आफू मात्रै हाम्रो एउटा नेपालीपन छ। हाम्रो गरियो भन्दा खोज्नुभयो सरले। नेपालीपन कस्तो छ भने हामी आफ्नो गल्ती पनि स्वीकार्दैनौँ, अर्काले गरेको राम्रो कुरा पनि हामी लिँदैनौँ। त्यो हाम्रो नेपाली मेरोमै पनि त्यही होला, म अरूलाई मात्रै पनि दोष दिन्न। त्यसबाट हामी सुधारिनुपर्छ। त्यसले गर्दाखेरि यदि त्यो तत्त्व कसैको हो, उहाँको राजा वीरेन्द्रको, मदन भण्डारीको, अरू विभिन्न किसिमको हत्या भएको छ नि, हत्या गर्न हुँदैन। त्यो दुर्भाग्य हुन्छ, त्यसले द्वन्द्व निम्ति आउँछ। त्यो कुनै त्यो लुकेको केही छ भने हामी सबै मिलेर त्यसमा छानबिन गरौँ। मेरो तर्फबाट त्यसमा के गर्नुपर्छ, मैले जानेको मेरो बुझेका कुराहरू के छन्, कसैलाई चाहिन्छ भने खुलस्त भएर म पनि भन्न तयार छु। म पनि त्यसमा त त्यो तर जब त्यसलाई राजनीतिकरण गराइन्छ,
जब जब मलाई सहिलो हुन्छ अनि मदन भण्डारीको कुरा निकाल्ने, राजा वीरेन्द्रको हत्या निकाल्ने, यसले समाजलाई राम्रो गर्दैन। त्यो हामी गल्ती कहीँबाट भयो भने त्यसलाई सजाय हुनुपर्छ भइरहेको नियम कानुनअनुसार। गल्ती होइन भने त्यसलाई त्यो फुल बुट्टा जोडेर त्यसलाई बढी सरकार लिएर जान हुँदैन भन्छु म चाहिँ। अब अहिले तपाईँ त्यो राजदरबारको बाटो हिँड्नुहुन्छ है, हिँड्नु भएको छ? हिँड्छु नि, अब त्यहाँ नभएर साथी चल्ला र कस्तो अनुभूति हुन्छ? त्यहाँभित्र म गएको छु। कस्तो अनुभूति हुन्छ तपाईँलाई? मैले सुन्न खोजेको जुन अहिले राजदरबारको बाटो हुँदै तपाईँ ओहोरदोहोर गर्दाखेरि तपाईँको नजर पक्कै त्यहाँ पुग्छ, पुग्ने भइहाल्छ। कस्तो अनुभूति हुन्छ? एकदम त्यो त्यो त्यहाँभित्र मुडा फुन खोज्छु, तर भएर के गर्ने? मैले मेरो क्षमताभन्दा बाहिर गर्ने त्यो ठाउँमा, जुन ठाउँमा सबै नेपालीको आस्थाको केन्द्र थियो, एउटा मन्दिरको रूपमा हामीले ल्याएको थियौँ, आज त्यो खण्डहर बन्यो नि। त्यसले गर्दाखेरि यसमा चित्त दुख्नु त मेरो मात्रै होइन, सबै नेपालीको नै, तपाईँ सबैले चित्त दुख्नु त स्वाभाविकै हो। त्यसपछि जानुभएको छैन? अहिले जुन सङ्ग्रहालयको रूपमा परिणत भएको छ, मैले त्यो सङ्ग्रहालय हेरेको छैन, गएको छैन, त्यहाँभित्र छिर्नु मनै लाग्दैन, जानु मन लाग्दैन। जानु मन लाग्दैन। त्यही घटना म त्यो फेरि मलाई त्यो घाउ, त्यो जुन त्यो भनौँ मेरो कमाइ आजसम्म भनेको, म जुन रूपमा आज टिका धमाला बनी मैले भन्ने गरेर दुईवटा चिजले बनाएँ। मलाई तत्कालीन शाही नेपाली सेनाले टिका धमाला बनाए र राजा वीरेन्द्रले बनाएको छु। आज म टिका धमाला छु, जुन मैले जर्नल भएर म अवसरप्राप्त भएँ। यो सबै मेरो आफ्नो पूर्वजनको कमाएर शाही नेपाली सेनाको र तत्कालीन शाही नेपाली सेनाको र अहिलेको नेपाली सेनाको र राजा वीरेन्द्रको देन हो। उहाँको छत्र छायामा बस्न पाउँदा, उहाँसँग राजा वीरेन्द्र देश विदेश सबैको नेपालको कुना कुनामा पुग्ने, अहिले कर्णाली त्यो झन् सुदूरपश्चिमको म पुगेको छु। राजा वीरेन्द्र त्यहाँ गए भाउविलो भइबक्सिन्थ्यो। विदेशमा जाँदाखेरि नेपालको कल्पना, नेपालमा त्यो हरेक विदेशमा पुग्दाखेरि के चाहिँ चिज लयो भने नेपाल र नेपाली राम्रो थियो। त्यस्तो राजाको नजिक बसेर 20 वर्षमा अफिसरमा सेवा गर्न मैले भनेको पूर्वजनको कमाइ थियो मेरो। त्यो आज मैले मेरो अब सबै गयो र त्यस्ता राजालाई त्यस्तो अवस्थामा गुमाउनु पर्दाखेरि त चित्त दुख्नु त स्वाभाविकै हो। हजुर, अन्त्यमा एउटा प्रश्न राखेँ। जुन प्रतिवेदनमा तपाईँले सहमति जनाउनु भएको छ, अब त्यसलाई मान्नु भएको छ, अघि नै के प्रश्न थियो र यो नागरिकले अझै मानेको अवस्था छैन, आम नागरिकले अझै पनि छानबिन हुनुपर्छ भनेको अवस्था छ। के भन्नुहुन्छ आम नागरिकलाई चाहिँ तपाईँ? हेर्नुहोस्, आम नागरिक तपाईँले कसलाई भन्नु खोज्नु भएको छ? अधिकांश नेपालीहरू त सोझा छन्, नेतृत्वले जतै डोराउँछ उतै नै जान्छ, धेरै सोझा छ। यही सोझा नेपाली दाजुभाइकोले सटिनले फाइदा लिइरहेछ। त्यो आम नागरिक सबै नेपालीले नसमेट्नुहोस्। जुन बच्चा यसको कुरा उठ्छ नि, राजनीतिकरण गरेर आफ्नो व्यक्तिगत स्वास्थ्यको निम्ति त्यो एउटा मागी खाने भाँडो कसैले नै नबनाऊ, कसैले नै नबनाऊ। त्यो छानबिन समितिमाथिको कसैको शङ्का छ भने तुरुन्तै अर्को आयोग गठन गरौँ त, कसको उसमा गर्ने? तर चाहेन त, मुलुक यत्रो अहिले गणतान्त्रिक मुलुक भइसकेका छ। मुलुकमा योभन्दा यो बिचमा भएका घटनाका लागि विभिन्न आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, विभिन्न छानबिन कमिटीहरू गठन गरेका छ सरकारले। तर यो घटनामा तपाईँले भन्नुभयो नि, जुन आम नागरिकमा असन्तुष्ट छ भने, आम जनतामा असन्तुष्ट छ भने सरकारले त सक्छ नि त, चाह्यो भने यो चाहिँ एउटा छानबिन अझै विश्वस्त पारौँ आफ्ना देशवासीलाई भन्नका लागि। त त्यो तपाईँले सरकारलाई सोध्ने प्रश्न हो। मैले त सरकारलाई सहयोग मात्रै गर्ने हो। एउटा व्यक्ति त्यहाँको एउटा कुनै न कुनै रूपमा साक्षी भएको हुनाले यो होइन, मैले त म त एउटा साधारण नागरिक हुँ। मैले देखि त्यहाँको एउटा साक्षीको रूपमा उहाँसँग 20 वर्ष नजिक बसेको रूपमा त्यसमा मेरो सहयोग केही चाहिन्छ, सहयोग दिनलाई म तयार छु। तर यो प्रश्न तपाईँले सरकारलाई सोध्नुपर्छ र सरकारलाई तपाईँले भन्न पनि पर्छ, सोझा नेपाल र नेपालीमाथि कन्फ्युजन नबनाऊ, जे हुनुपर्छ राम्रो सिरियसली गरौँ, यही भन्न चाहन्छु। हस् सर, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। हो, घटनापछि अनेक प्रश्न उब्जिएका छन्। तत्कालीन दरबारमा काम गरेका विभिन्न व्यक्तिहरूले आफ्नै तर्कसहित पुस्तक पनि प्रकाशन गरेका छन्। तर विभिन्न समयमा भएका
छानबिन र प्रकाशित पुस्तकले जनताको चित्त बुझ्दो जवाब दिन सकेका छैनन्। दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन व्यवस्था परिवर्तन भएको नाममा नरोकियोस्। आम जनता घटनाको वास्तविकता कहिले खुल्छ भनेर प्रतीक्षा गरिरहेका छन्। अब एकैछिन विश्रामपछि सत्ता अनि शक्तिका लागि विभिन्न कालखण्डमा भएका हत्याकाण्डहरूको नालीबेली सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। दरबार हत्याकाण्डपछि नेपाली राजनीतिले अर्कै मोड लियो। 240 वर्षीय शाहवंशीय विरासत पनि भत्कियो। ज्ञानेन्द्र शाह दरबार छोडेर नागार्जुन गए। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। विगतमा सत्ता र शक्तिमा पुग्न नेपालमा अनेक काण्ड भएका छन्। केही रहस्यमय बनेका घटना र शासन सत्तामा पुग्न गरिएका अनेक प्रपञ्चबारेको यो रिपोर्ट अबका क्रममा। सिङ्गो देश र जनतालाई रुवाएको विभत्स राजदरबार हत्याकाण्ड र तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित जीव दुर्घटनामा परेको दासढुङ्गा काण्ड मात्रै होइन, नेपालको इतिहासमा राजनीतिक एवं व्यक्तिगत स्वार्थका निम्ति धेरै नरसंहारहरू भएका छन्। नियतथा जनतादेखि राजा राजनेतासँगै प्रधानमन्त्रीसम्मले यस्ता काण्डबाट ज्यान गुमाउनु परेको छ। नेपालको इतिहासलाई नयाँ मोड दिएका चर्चित 10 काण्डहरू यस्ता छन्। नारायण हिटी हत्याकाण्ड नेपाली इतिहासकै सबैभन्दा विभत्स हत्याकाण्ड 2058 साल जेठ 19 गते तत्कालीन नारायण हिटी दरबारमा घटेको थियो। युवराज दिपेन्द्रले साई पाहुनालाई रक्सी र चरेसको नसामा दुर्व्यवहार गरेसँगै तत्कालीन राजा वीरेन्द्रले भोज छाड्न भनेपछि आक्रोशमा यो काण्ड भएको भनिए पनि आम जनताले दिपेन्द्रले हत्या गरेका हुन् भनेर पत्याउन सकेका छैनन्। वीरेन्द्र परिवारसहित 10 जनाको हत्या भएको दरबार हत्याकाण्डले ज्ञानेन्द्रलाई नयाँ राजा बन्ने अवसर दिलाए पनि लामो समय उनको शासनकाल टिक्न सकेन। गणतन्त्रको बीजारोपण भने यही हत्याकाण्डसँगै भएको मानिन्छ। दासढुङ्गा काण्ड 2050 साल जेठ 3 गते तत्कालीन एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित जीव दुर्घटनामा परेको दिन। चितवनको दासढुङ्गामा भएको रहस्यमय जीव दुर्घटनामा परि भण्डारी र आश्रितको निधन भएको पनि 27 वर्ष बित्यो। यो बीचमा सत्तामा पुगेका कम्युनिस्ट सरकारहरूले सत्य तथ्य छानबिन गरेर रहस्य उजागर गर्ने भने पनि अहिलेसम्म दासढुङ्गा काण्ड रहस्यमय छ। लामो समयसम्म जीवित रहेका जीप चालक अमर लामाको समेत 2060 सालमा हत्या गरेर यो घटनालाई कहिल्यै रहस्य नखुल्ने बनाइएको छ। कोत पर्व जङ्गबहादुर राणालाई प्रधानमन्त्री र प्रधान सेनापति बनाउन रचिएको काण्ड। महारानी राज्यलक्ष्मीले आफ्ना प्रिय पात्र गगन सिंहको हत्याले चोट सहन नसकेर हत्यारा पत्ता लगाउन भन्दै सम्पूर्ण भारदारहरूलाई विक्रम सम्वत 1903 अश्विन 2 गते मध्यरातमा कोतको प्राङ्गणमा उपस्थिति हुने आदेश जारी गर्छिन्। सोही समयमा आपसी भनाभन र हातपात हुँदा वीर शङ्कर पाण्डे, अभिमान सिंह बस्न्यात, फतेजङ चौतारिया सहित 400 जना जति भारदारको हत्या गरी कोतको आँगनमा रगतको होली खेलिन्छ। राजनीतिक कौशल प्रयोग गरेर प्रधानमन्त्री समेत रहेका फतेजङ चौतारिया र अमिताभ सिंह बस्न्यात सहितका सारा दुश्मन मारेर यो कालखण्डमा जङ्गबहादुर शक्तिमा उदाएका थिए। कोत पर्वबाटै 104 वर्षीय जानिया राणा शासनको उदय भएको मानिन्छ। भण्डारखाल तथा बस्नेत पर्व कोत पर्वमा अनेकौं भारदारहरूको हत्या गराएका जङ्गबहादुरसँग तत्कालीन राजा राजेन्द्र सन्तुष्ट थिएनन्। जङ्गबहादुर राणा प्रधानमन्त्री बन्नु पूर्व रानी राज्यलक्ष्मीसँग रहेको सम्बन्ध प्रधानमन्त्री बनेपछि चिसिएसँगै उनै जङ्गबहादुरको हत्या योजनासहित बोलाइएको भोजबारे पूर्व जानकारी पाएर जङ्गबहादुरले नै अन्य 23 जनाको हत्या गराएका थिए। तत्कालीन दरबारमा विक्रम सम्वत 1903 कार्तिकतिर भण्डारखालको भोजमा भएको यो हत्याकाण्डलाई भण्डारखाल पर्वका रूपमा लिने गरिएको छ। कोत पर्वमा बचेका दुश्मनलाई जङ्गबहादुरले भण्डारखालमा सखा पारेका थिए। रानी राज्यलक्ष्मीले निर्वासित जीवन बिताउनु परेको यो समयमा वीर ध्वज बस्नेत, मानसिंह बस्नेत, विकेश्वर बस्नेत, पुरन्दर थापा लगायत मारिएका थिए। गेहेन्द्र शमशेर पर्व नेपालका प्रभावशाली वैज्ञानिक गेहेन्द्र शमशेर र देव शमशेरलाई मदिरामा विष हालेर हत्या गरिएको दिन।
तीर्थराज थापा, मुसे थापा आदिको सहयोगमा नयाँ किसिमका बन्दुक, तोप, हवाईजहाज आदि निर्माण गरेर प्रदर्शन गरेका नेपालकै पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरलाई नेपालमा प्रजातन्त्र ल्याउन खोजेको साथै उद्योगमा नयाँ प्रयोग गर्न खोजेको आरोपमा विक्रम सम्वत 1964 भदौ 4 मा विष खुवाएर हत्या गरियो। जनताको सहानुभूति प्राप्त गरेर कुनै पनि समयमा शासनलाई चुनौती दिने डरले दुईजनाको हत्या, गेहेन्द्रका सहकर्मी तीर्थराज थापालाई 7 वर्ष जेल र मुसे थापालाई देश निकाला गरिएको यो कालखण्ड गेहेन्द्र शमशेर पर्वका रूपमा इतिहास बनेको छ। 1938 सालको पर्व विक्रम सम्वत 1938 सालको पौष महिनामा तत्कालीन प्रधानमन्त्री रणदीप सिंह तराईमा शिकार खेल्न गएको बेला नरेन्द्र विक्रम शाहले रणदीप सिंह, धीर शमशेर र उनका सबै शाखा सन्तानलाई मार्ने योजनासहित रचेको काण्ड। तर पहिले नै रहस्य खुलेपछि नरेन्द्र विक्रम शाह, जगतजङ बमवीर सिंहले नजरबन्द बस्नु परेको यो समयमा 41 जनाको हत्या भयो, केहीको सर्वस्व हरण गरिएको थियो। विष्ट पर्व विक्रम सम्वत 1938 मा भएको यो कालखण्डमा पाटनका सङ्ग्राम सिंह विष्ट लगायत 5 जना विष्टहरू र अन्य 3 जना समेत गरी कुल 8 जनालाई खुकुरीले काटेर मारिएको थियो। 1942 सालको पर्व विक्रम सम्वत 1942 मा पाकिस्तानको रावलपिण्डीको सैनिक प्रदर्शनीमा भाग लिन नेपालबाट वीर शमशेरको नेतृत्वमा एउटा पल्टन जान तयार थियो। यसरी आफूमा रहेको सैन्य शक्तिको फाइदा उठाउँदै वीर शमशेर र उनका भाइहरूले काका रणदीप सिंहको हत्या गरे। लगतै जङ्गबहादुरका छोरा जगतजङको समेत हत्या गरेर जङ्गबहादुरका भाइका छोराहरू श्री 3 हुने क्रम भत्काइएको थियो। कोतपर्व दोहोरिएको यो समयमा भारदारको हत्या भएन, राणाहरू मात्रै मारिए। युवराज त्रैलोक्य हत्याकाण्ड विक्रम सम्वत 1903 को कोतपर्वबाट प्रधानमन्त्री भएपछि जङ्गबहादुरले राज परिवारमा हैकम जमाउन थाले। जङ्गबहादुरसँग रुष्ट बनेका तत्कालीन युवराज त्रैलोक्य र भाइ नरेन्द्र विक्रम शाहले राणा शासन अन्त्य गर्न केही भारदारसँग मिलेर गोप्य साँठगाँठ जङ्गबहादुरका छोरीहरू मार्फत पत्ता लगाएका धीर शमशेरले युवरागीको हातबाट विष सेवन गराएर युवराज त्रैलोक्यको हत्या गराएका थिए। जङ्गबहादुर पश्चात कसैलाई श्री 3 को उपाधि नदिने त्रैलोक्य र नरेन्द्रको योजना यहीँबाट तुइएको थियो। रणबहादुर शाह हत्याकाण्ड दाजुभाइ बीचको मनमुटावका कारण विक्रम सम्वत 1863 वैशाख 16 गति 31 वर्षीय रणबहादुर शाहलाई तरबार प्रहार गरेर आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले हत्या गरेका थिए। पछि भीमसेन थापाले शेरबहादुर शाहको मतियार भएको आरोपमा 50 जनाको हत्या गरेर 31 वर्ष लामो शासन चलाउन सफल भए। हुन त नेपालमा मात्रै होइन, विश्वको इतिहास हेर्दा लगभग सबैजसो देशमा सत्ताका लागि दाउपेच, छलकपट, लडाईँ झगडा र काटमार भएको पाइन्छ। पञ्चायत कालखण्डमा घटेका जनकपुर बमकाण्ड, कच्छे पर्व, झोडाकाण्ड, पिस्कर हत्याकाण्ड, टिमुरबोटे काण्ड, सुखानी हत्याकाण्ड, छिन्ताङ हत्याकाण्ड, सेक्टर काण्ड मात्रै होइन, बहुदलीय संसदीय व्यवस्थामा घटेको दासढुङ्गा दुर्घटना पनि राजनीतिक स्वार्थकै रूपमा हेरिएको छ। 10 वर्षीय माओवादी सशस्त्र जनयुद्धमा पनि शक्ति आर्जन र राज्यलाई त्रासदी पैदा गराउने नाममा दोरम्बा घटना, दाङ आक्रमण, बेनी आक्रमण, बाँदरमुडे काण्ड भए। यो कालखण्डका अधिकांश घटना सुरक्षा फौज लक्षित भए पनि दोरम्बा र बाँदरमुडेमा ठूलो संख्यामा सर्वसाधारणले ज्यान गुमाउनु परेको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणापछि 2072 सालमा भएको मधेस आन्दोलनले समेत थुप्रै जनधनको क्षति गराएको छ। यस्ता कतिपय काण्ड इतिहासमा दर्ता नभए पनि राजनीतिक दाउपेच र शक्ति सङ्घर्षले हरेक व्यवस्थामा निरन्तरता पाउँदै आएका छन् भने उदाहरण बनेका छन्। अधिकांश कालखण्डका हत्याकाण्डहरू सत्ता, शक्ति अनि अवसरकै लागि भएका छन्। राणाकाल होस् वा राजतन्त्रकाल अनि पञ्चायत लोकतन्त्र वा गणतन्त्र, शासन व्यवस्था परिवर्तन, देश र जनताको हितका नाममा गरिएका आन्दोलनहरू राजनीतिक स्वार्थ र सत्ताका लागि वा कुनै व्यक्ति अनि गुटका लागि मात्रै अवसर नबनुन्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।